सेवान्य साथीहरू तपाईहरु कस्तो हुनुहुन्छ? म ठिकै छु। धेरै दिन बाद भिडियो आउँदैछ है। हेर्नुस् न यो चाहिँ हो पुदिना। पुदिना यस्तो राम्रो भएर आयो है। अनि क्यारेटमा रोपेको अनि यो चाहिँ मैले अलिकति आलु रोपेको खाने आलु चाहिँ त्यो पलाइरहेको रहेछ नि त हो। अन्त त्यसलाई काटिकन रोपे हो। अनि यो चाहिँ हो दुबो। यो चाहिँ मेरो नन्द बहिनीले रोप्नु भएको दुबो हो। यसलाई अब पानी हाल्ने बेला भएछ। धेरै नै सुकेछ हो। मजाले जरा आएको छ यो दुबोमा। अब अलिक मजाले पानी हालेर अलिक उयोमा भने मजाले हौसिन्छ पनि है। तपाईहरुलाई थाहा छ होला नि हौसिन्छ भनेको मजाले हरियो भएर आउँछ है। अनि चाहिँ यतापट्टि पार्टिसन गरेर यति चाहिँ हो धनिया। धनिया मजाले पलाउँदैछ हो। अब हलहल हुन्छ। र यो चाहिँ हो डल्ले खोर्सानी। थुप्रै रोपेको थिएँ तर यो भनेको चाहिँ अलिकति बाँच्यो माने राम्रो भएर आयो क्या यो डल्ले खोर्सानी चाहिँ। अनि अब यसलाई चाहिँ बनाउनु पर्छ। हेर्नुस् झारहरू आएको छ। अहिले एकछिनमा म यसलाई मल यो झारहरू उखालपाखाल गरेर मलजल गर्छु। दामी फल्छ। हात हेर्नुहोस् त कालै भएको छ। यो चाहिँ मैले मल फिटेँ नि त। अनि यो चाहिँ हो जवाकुसुम फुल मेरो सासूआमाले रोप्नु भएको हो। यो चाहिँ हो कालो हर्दी। तपाईहरुलाई थाहा छ कालो हर्दी। कालो हर्दी है कतिवटा कुराको दबाई पनि हो भनेर चाहिँ सानो रोपिराखेको। मजाले टन्न लुगाहरू धोएर सुकिराखेको छ। घाम मजाले लागेको छ। र यो चाहिँ मैले माटो अनि मल फिटेको कालो माटो र मल। अब यो चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ यहाँनिर फुलहरू छ। यो चाहिँ मेरो आमाले पठाइदिनु भएको कालिम्पोङबाट मेरो भाइहरू आएको छ। र त्यही फुल चाहिँ यो चाहिँ हो डबल पिटुनिया है। र म यो फुलहरू चाहिँ यो पटभित्र हालेर रोप्छु। त्यही कारणले गर्दाखेरि मैले त्यो माटो रेडी गरेको। यो चाहिँ हो सिनेरी अनि पिटुनिया 7-7वटा छ हो। टक्कै 14वटा छ। अब यो चाहिँ मजाले म रोप्छु। अनि भयो भने सागहरू पनि रोप्ने हो यो पटमा। यो चाहिँ हो कालो माटो है उपर बारीबाट अब यसो ल्याएको भाइहरूलाई ल्याउन लगाएँ। यो चाहिँ हो मल यसो गरेर चाहिँ थुपारेर चाहिँ मैले गर्दैछु। अन्तखेरि यो चाहिँ हो मनी प्लान्ट हो। थुप्रो मैले अस्ति नै चाहिँ उयो गर्नु पाएको थिइनँ नि त। र यो मैले सानो मनी प्लान्टलाई फेरि लिएँ हो। राम्रो याद गर्नु पाएको थिइनँ। यो मनी प्लान्टमा चाहिँ म चाहिँ के हाल्छु भन्दाखेरि अन्डाको खोस्टामा हाल्छु है। अनि यसरी उयो चियापत्ती हामीले खाएको चिया रङहरू हुन्छ नि मजाले धोएर यसो गरेर हाल्छु। राम्रो हुन्छ है। योभन्दा अगाडि मैले रोपे यति राम्रो भएको थियो तर मैले त्यसलाई राम्रोसँगले ध्यान दिएर स्याहार्नु पाइनँ है। त्यही कारणले गर्दा मैले त्यसकै टुसाहरूलाई चाहिँ यसरी फेरि अर्को पटहरूमा सारेको छु। 3-4वटा पटहरू बनाउँछु। यो चाहिँ मैले एउटै मात्र बनाइरहेको। यो चियापत्ती चाहिँ अझै अर्ग्यानिक हाते चियापत्ती भने झन् राम्रो है। मजाले धुइकन चाहिँ हाल्नुपर्छ ताकि यसको चिनीहरू चाहिँ जाओस् है। अनि यसरी गरेर अब म चाहिँ मलहरू राम्रोसँगले उयो गरेर अब म फुलहरू रोप्छु। मेरो चाहिँ दिन आजको यसरी नै बित्छ। तपाईँहरूसँग भिडियोमा अब भेटघाट हुँदै जान्छ। के गर्नु कति बिजीले गर्दाखेरि है। सधैँ म भिडियो उयो गर्नु पाउँदिनँ होइन। तर थोरै समयमा पनि तपाईँहरूको धेरै माया पाएकोले गर्दाखेरि तपाईँहरूलाई धेरै धेरै धन्यवाद प्रकट गर्छु साथीभाइहरू है। अब म कन्टिन्यू भिडियोहरू लिएर आउनेछु सानो सानो भए पनि। हेर्नुहोस् न मल र माटो कस्तो मजाले भएको छ। अब 14वटा पटलाई चाहिँ तर पुग्छ कि पुग्दैन। अन्त यसै गरेर सानो सानो उयोहरू पनि म चाहिँ उयो गर्छु हो। अन्त यसै गरेर चाहिँ मेरो दिन बित्छ है आजको साथीहरू। हेर्नुहोस् न मेरो बक्स यो बक्स चाहिँ खास गरी म सयपत्री फुल रोप्नुको लागि बनाएको तर सानो हुने रहेछ हो। अन्त धनियाँहरू छरिदियो। अन्त यहाँनिर हेर्नुहोस् यो चाहिँ हो म कहाँ छु भन्दाखेरि चाहिँ सिङ्लामा छु हो। यहाँनिर धेरै कागहरू पनि कराइरहेको छ हो। त्यही कारण मैले उयो गरेँ म्युट गरेको नि त हो मेरो भोइसलाई कागहरू कराएकोलाई चाहिँ। अन्त यो माथि चाहिँ सिङ्ला फरेस्ट हो यो चाहिँ हो सिङ्ला हो यो। अन्त पर देख्दै हुनुभएको त्यो चाहिँ सबै सिक्किमहरू पर्छ। अन्त पर अझै म जुम गरेर जुन देखाउँदैछु त्यो चाहिँ हो जोरथाङ हो। जोरथाङ बजार चाहिँ यसरी देख्छ। यहाँदेखिको जोरथाङ पुग्न चाहिँ 15 मिनट लाग्छ हो। अन्त यस्तो सुपारीहरू मजाले फल्दैछ। गुवाहरू मजाले फल्दैछ हो। के गर्नु है यसरी गरेर। अनि पारि देख्नु म तपाईँलाई जुम गरेर देखाउँछु है। त्यो जुम गरेर देखाउँछु कि त्यहाँ माथि चाहिँ 4 धामको हाम्रो शिवजीको सेतो यहाँ डट सानो डट यतापट्टि देख्नुहुँदैछ नि देब्रेपट्टि हौ त्यो चाहिँ हो शिवजीको मूर्ति। यहाँबाट बिहानै यसो
दर्शन गर्नु चाहिँ सकिन्छ टाढैमा भए पनि हो। अन्त पर देख्दै गरेको यो बाटो जुम गरेको त्यो चाहिँ मेरो घर जाने बाटो। म त्यो बाटोलाई हेर्छु उठेर बिहान पनि ब्रस गर्दै नै हो, बेलुका पनि हेर्छु, दिनमा पनि हेर्छु, कहिले घर जाने दिन आउनु भन्दै यही बाटोबाट घर जान्छु भन्दै हो। कागहरू हेर्नुहोस् न उडेको। यस्तै छ दिनहरू है, राम्रोसँगले बित्दैछ। तपाईँहरूको पनि दिनहरू राम्रै बित्दै होला है। हेर्नुहोस् न हो, यो माथिको चाहिँ फेरि सिङ्ला कमान, यहाँबाट हुँदै हुँदै सिङ्ला कमान हुँदै हुँदै दार्जिलिङ जान्छ है। र यस्तै छ दिनहरू। तपाईँहरूको पनि दिन कस्तो बित्दैछ, राम्रो बित्योस् भन्ने कामना राख्दै आज चाहिँ मेरो काम तपाईँलाई देखाइहालेँ, मेरो फुल रोप्ने काम है। हात हेर्नुहोस् न, म चाहिँ फेरि हातैले गर्नु मनपर्छ, ग्लोभ्स लगाएर गर्नु मन पर्दैन है। लु बाई बाई, टेक केयर।